नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। सुनको जलहरी अनुसन्धान गर्न अख्तियारको टोली पशुपतिनाथ मन्दिरमा खाली गराइयो मन्दिर परिसर। जलहरीको तौल, सुनको गुणस्तर लगायत विषयमा परीक्षण। 753 स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो सबैभन्दा बढी 25,54 करोड बजेट। स्थानीय उत्पादनलाई महत्त्व। विदेशबाट ल्याइएका मोबाइलको कर तिर्न भन्सार विभागको अपिल। असार मसान्तसम्म कर नतिरे मोबाइल नचल्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। 24 घण्टा बित्न नपाउँदै रुसमा वाग्नर समूहको विद्रोह स्थगित। लडाकुका प्रमुख देश छोडेर बेलारुसमा वाग्नर प्रमुख एभगेनी विरुद्धको फौजदारी मुद्दा फिर्ता। र किर्गिस्तानमा जारी काबा पुरुष भलिबल प्रतियोगितामा नेपालको लगातार 6औं हार। अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। ग्लोबल न्यूज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथको ज्योतिर्लिङ्गमा राखिएको जलहरीमा प्रयोग भएको सुनको नाप जाँच गर्न पशुपति परिसर पुगेको छ। निर्धारित भन्दा कम तौलको सुन राखेर जलहरी बनाइएको उजुरीपछि अख्तियारले अनुसन्धान थालेको हो। नेपाली सेनाको 24 घण्टे पहरामा बनाइएको जलहरीको वास्तविक तौल पत्ता लगाउन अख्तियारको अनुसन्धान टोली केही बेर अघि पशुपतिनाथ पुगेको हो। आइतबार अपराह्न अख्तियारको टोली जलहरीमा प्रयोग भएको सुनको सत्य तथ्य जाँच्न जाने भएपछि मन्दिर क्षेत्र खाली गराइएको थियो। त्यस क्षेत्रमा नेपाली सेना लगायत सुरक्षाकर्मीहरूले दिउँसैदेखि सुरक्षा प्रदान गरिरहेका थिए। जलहरीमा जडित सुनको विषयमा विवाद उत्पन्न भएपछि अख्तियारले नाप जाँच गर्न लागेको हो। मन्दिर परिसरमा पुगेको अख्तियारको टोलीले सीसी क्यामेरा जडान गरेर नाप्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताएका छन्। आइतबार केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सिंघाव अवलोकनको लोकार्पण कार्यक्रममा उनले नेकपा विभाजन भयो भनेर मात्रै अब नबुझ्ने भन्दै उहाँले विभाजनका कारणहरूको यथार्थ विश्लेषण गर्ने हो भने भविष्यलाई राम्रो हुने बताएका हुन्। उनले पार्टी किन विभाजनसम्म पुग्यो, कस्तो पृष्ठभूमिबाट विभाजनसम्म पुग्यो भन्ने कुराको यथार्थ नागरिकले थाहा पाउनुपर्ने आवश्यकता रहेको बताएका छन्। नेकपा विभाजन हुनुको कारण स्वचालित थियो वा परिचालित के थियो त्यसको विश्लेषण गर्न जरुरी रहेको उहाँको भनाइ छ। यसले यसो भन्यो, यसले यसो भन्यो मात्रै भन्नु हुँदैन। त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। विभाजन भयो मात्रै कुरा भन्दा अलिकति त्यसलाई किन र कसरी विभाजन भयो, केका लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने त्यसले भविष्यलाई हामीलाई राम्रै पुर्याउँछ। अध्यक्ष ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण आन्दोलनको हितका लागि राम्रो हुने बताएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस पुनः जीवन दिन पर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनमा उनले नेपाली कांग्रेस अहिले छिया भइरहेको भन्दै यसलाई पुनः जीवन दिनुपर्ने खाँचो रहेको बताएका छन्। नेता कोइरालाले कांग्रेसलाई बचाउनको लागि शुभेच्छुक संस्थाहरूले पार्टी नेतृत्वलाई खबरदारी गर्नुपर्ने बताए। प्रेस युनियनका साथीहरूले आफूले जानेसम्म आफ्नो विवेक प्रयोग गरेसम्म तपाईहरु प्रयोग गर्नुस् र नेपाली कांग्रेसको भातृ संगठन होइन र शुभेच्छुक संगठन भएको हुनाले तपाईहरुको दिमागमा नेपाली कांग्रेस पनि त ध्यानमा होला। नेपाली कांग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने छिया हुन थाला छ।
नेपाली कांग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो? नेता कोइरालाले सबैले आफ्नो दायित्व स्पष्ट गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। संविधानमाथि धेरै प्रहार भइरहेको भन्दै यसको रक्षा पत्रकारहरूले गर्नुपर्ने उहाँको भनाइ थियो। देशैभरका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था छ। 753 स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिकाले सबैभन्दा ठूलो आकारको बजेट प्रस्तुत गरेको छ। एक रिपोर्ट। नेपालका 6वटा महानगरमध्ये काठमाडौँ महानगरपालिकाले सबैभन्दा ठूलो आकारको बजेट प्रस्तुत गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। उपप्रमुख सुनिता डङ्गोलले आइतबार नगरसभाको 13औं बैठकमा महानगरपालिकाको आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार बराबरको आय व्यय विवरण प्रस्तुत गरिन्। उपप्रमुख डङ्गोलले आगामी वर्ष सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड 62 लाख 46 हजार, निशर्त अनुदानतर्फ 79 करोड 36 लाख 30 हजार विनियोजन भएको छ। आन्तरिक आयतर्फ 6 अर्ब 39 करोड 20 लाख र बैंक मौजात 11 अर्ब 75 करोड, राजस्व बाँडफाँडतर्फ 2 अर्ब 16 करोड 59 लाख 44 हजार र सामाजिक सुरक्षा भत्ता तथा जग्गा एकीकरण आयोजनाको 2 अर्ब 49 करोड समेत गरी 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ आमदानी हुने प्रक्षेपण गरेकी छन्। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 31 करोड 79 लाख 90 हजार रुपैयाँको बजेट पेश गरेको छ। महानगरका उपप्रमुख चित्र सेन अधिकारीले पेश गरेको बजेटको स्रोतमा आन्तरिक आय 1 अर्ब 75 करोड, संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान 1 अर्ब 83 करोड 79 लाख 75 हजार, राजस्व बाँडफाँडबाट 45 करोड 80 लाख 15 हजार, जनसहभागिताबाट 50 करोड, बैंक मौजात 1 अर्ब 65 करोड, सडक बोर्ड नेपालबाट आउने 3 करोड रहेको छ। अन्ततः सरकारी अख्तियारी शीर्षकमा अनुमानित 1 अर्ब 10 करोड रहने प्रक्षेपण गरिएको छ। महानगरले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी दिन बाँकी रहेका र क्रमागत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरू समयमै सम्पन्न गर्न 1 अर्ब 65 करोड बजेट विनियोजन गरेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख शिल्पा कार्कीले आन्तरिक आमदानीबाट प्रशासनिक खर्च समेत धान्न नसकेर राजस्व बाँडफाँडको रकम प्रशासनिक खर्च गर्दै आएको महानगरका लागि आगामी वर्षका लागि अनुमानित आय व्यय सार्वजनिक गरेकी हुन्। प्रस्तुत बजेटमध्ये प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81 हजार, सामाजिक विकास क्षेत्रमा 85 करोड 20 लाख 44 हजार, स्वास्थ्यतर्फ 13 करोड 67 लाख र शिक्षा क्षेत्रमा 67 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 2 करोड 72 लाख रुपैयाँ अनुमानित खर्च हुने कार्कीको प्रक्षेपण थियो। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 50 करोड 5 लाख 88 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। उपमेयर मन्जिला साक्यले नगरसभामा प्रस्तुत गरेको बजेटमध्ये पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाख विनियोजन गरिएको जानकारी दिइन्। त्यस्तै वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 21 करोड 35 लाख 44 हजार रुपैयाँको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 23 करोड कम हो। वीरगञ्ज महानगरले चालु आर्थिक वर्षमा कुल 4 अर्ब 44 करोड 34 लाख 4 हजार बजेट विनियोजन गरेको थियो। महानगरका उपप्रमुख इम्तियाज आलमले बुधबार पेश गरेको बजेटमध्ये चालुतर्फ 2 अर्ब 48 करोड 85 लाख 5 हजार अर्थात् 77% र पुँजीगततर्फ 68 करोड 87 लाख 15 हजार अर्थात् 22% र वित्तीय व्यवस्थातर्फ 3 करोड 63 लाख 24 हजार रुपैयाँ अर्थात् 1% रहेको छ। यस्तै आइतबार पोखरा महानगरपालिकाले समेत आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। ग्लोबल टेलिभिजनको लागि विशाल पुरी, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्ष विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्।
आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नहरूको जवाफ दिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनीतिक दलहरू अघि बढे मात्रै मुलुकको लोकतन्त्रको औचित्य पुष्टि गर्न सकिने बताएका हुन्। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष र सत्तापक्ष तयार नभएसम्म मुलुकमा सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थालाई सही ढङ्गले अघि बढाउन नसकिने भएकाले पनि प्रतिपक्ष विरोधमा र सत्तापक्ष निरङ्कुश बन्न नहुने उनको भनाइ छ। उनले प्रतिपक्षका केही सांसदहरूले प्रहरी बढुवामा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको दाबी गरे। ठिकलाई ठिक, बेठिकलाई बेठिक, सहीलाई सही, गलतलाई गलत भन्ने कामबाट विचलित हुने कमजोरी यसमा अन्तर्निहित हुन सक्छ र लोकतन्त्रलाई अझ उन्नत बनाउने जाने हो भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। प्रतिपक्ष विरोधवादमा नफसौँ, सरकार सत्ताको स्वभावजन्य चरित्र कारणले निरङ्कुशताको शिकार नबनोस्। यसमा हामी सबै गम्भीर भएर आत्मसमीक्षा गर्न जरुरी छ। दबावको आधारमा पदोन्नति हुने भन्ने जो चर्चा चल्ने गरिन्छ वा अवाञ्छित आर्थिक चलखेलको आधारमा पदोन्नति सरुवाका कामहरू हुने गरेको भने जो चर्चा चल्ने गरिन्छ त्यसलाई पुरै निषेध गर्ने कदम चालेको छु र अहिले त्यसलाई शून्यमा झारिएको छ। श्रेष्ठले प्रहरी जवान र हवलदारलाई 16 वर्षमा नै अवकाश दिने प्रस्ताव तयार भइसकेको दाबी समेत गरे। उनले प्रहरीमा 30 वर्षीय सेवा अवधि हटाउने गरी कानुनको मस्यौदा तयार भइसकेको समेत बताए। 30 वर्षको सेवा अवधि हटाउने सन्दर्भमा सर्वोच्च अदालतको आदेशअनुसार कानुनमा नै व्यवस्था गर्नुपर्ने भएकाले नयाँ कानुनको मस्यौदामा त्यसलाई प्रस्ताव गरिएको उनको भनाइ छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुनुपर्ने बताए। उनले बजेटको सवालमा संसदको भूमिका निर्धारण गर्न जरुरी रहेको समेत बताएका छन्। त्यसका सँगसँगै यो केही दिनदेखि बडो सैद्धान्तिक प्रश्नहरू पनि खडा भएका छन्। केही बडो सारवान प्रश्नहरू, केही आधारभूत प्रश्नहरू खडा भएका छन्। यसका बारेमा यो सदनले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ र आगामी दिनका निमित्त मार्ग निर्दिष्ट गर्नुपर्छ भन्ने मेरो बुझाइ छ, मेरो आग्रह छ। जस्तो बजेटमा आलोचनाका पनि पर्याप्त पक्षहरू छन्, विभिन्न कोणबाट आलोचनाका अभिव्यक्तिहरू भएका छन्। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने बजेटले जनताले तिरेको करको दुरुपयोग भएको बताए। उनले राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार आवश्यक नरहेको समेत बताएका छन्। राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री मन्त्री परिषद भएकाले छुट्टै सल्लाहकार आवश्यक नरहेको उनको जिकिर छ। राष्ट्रपतिको सल्लाहकार भनेकै क्याबिनेट हो, नेपाल सरकार हो। राष्ट्रपति चल्ने भनेको प्रधानमन्त्रीको सल्लाहबाट हो। त्यसकारणले राष्ट्रपतिले गरेका निर्णयहरूको पनि आलोचना गर्दाखेरि राष्ट्रपतिलाई भन्दा बढी सरकारलाई गरिन्छ। त्यसैले राष्ट्रपति हामीले खास बेलामा एउटा सेफ्टी भल्भको रूपमा र खास प्रकारका संवैधानिक दायित्वहरू पुरा गर्नको लागि राष्ट्रपति र उपराष्ट्रपतिको हामीले व्यवस्था गरेका हौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताए। उनले हालसम्म उपराष्ट्रपतिको पदले सम्झन लायक कुनै पनि काम नगरेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाएका हुन्। नसकिने त्यो 5115 दिनले नै दिन्छ। त्यसैले गर्दा पनि हामीले सोच्नुपर्छ, देश त हाम्रै हो नि। करदाताले नागरिकले कमाएर कर तिरिदिएकै छ भनेर त्यसको दुरुपयोग गर्दै हिँड्ने हामी यो परिकल्पना के गर्दैछौँ, राजनीतिक परिकल्पना के छ भन्ने कुरा त राख्न पाउँछौँ। त्यसैले गर्दा हामी यो पदको परिकल्पना गर्दैनौँ। हामी यो पद आवश्यक छैन भन्छौँ र राष्ट्रिय सभाको अध्यक्षले नै यसको काम गर्न सक्छ भनेर भन्छौँ।
उनले कर र खर्च कटौतीका लागि अनावश्यक पद राखिरहनु नहुने पनि बताएका छन्। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काष्ठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताएका हुन्। उनले आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको समेत बताए। उनले आगामी बजेट वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको समेत स्पष्ट पारे। कार्यक्रमलाई खास गरी वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। मन्त्री महतोले दिगो वन व्यवस्थापन मापदण्ड तयारीको अन्तिम चरणमा रहेको जानकारी दिए। त्यस्तै निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी व्यवस्था गरिएको समेत उनको भनाइ छ। अब ग्लोबल भोइस। आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफल संसदमा जारी छ। संसदमा बजेटको धेरै हिस्सा शीर्ष नेताहरूको चुनाव क्षेत्रमा गएको र गरिब निमुखा वर्गको उत्पादन र विकास बजेटले नसमेटेको भन्दै चर्काचर्की परिरहेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बजेटबाट गरिब निमुखा वर्गको उत्थान हुने कतिको देख्नुहुन्छ? मलाई चाहिँ लाग्दैन, किनभने म आफै मेडिकल पर्सन हो, म आफै बेरोजगार भएर बसिरहेको छु। विदेश जानुपर्छ, सबै विद्यार्थीलाई नै विदेशको बाटो रोज्न परेछ, नेपालमा केही काम पाइएको छैन। सो मलाई चाहिँ लाग्दैन। पक्कै पनि अहिलेको चाहिँ नेपाल सरकार, यो गठबन्धनको नेपाल सरकार जो छ, यो सरकारले ल्याएको आर्थिक बजेट 2080-81 आफैमा अत्यन्तै विरोधाभासपूर्ण छ। यसले नेपालको एकदमै सीमान्तकृत वर्ग, दलित, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम लगायतको जो पिछडिएको वर्ग छ, राज्यको महत्त्वपूर्ण निकायहरूदेखि राज्यको महत्त्वपूर्ण सरकारका विषयहरूदेखि तल रहेको चाहिने वर्गहरूलाई समेटेर चाहिने उनीहरूको चाहिने हितमा, उनीहरूको चाहिने जुन खालको चाहिने एउटा उनीहरूको पक्षपोषण गरेर आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। बजेट भाषण त गर्यो, तर मलाई यो बजेट भाषण खासै चित्त चाहिँ बुझेको छैन। किनभने बजेट भाषण जति नै गरे पनि यो जुन कन्स्ट्रक्सनहरू भइरहेको छ नि, त्यो कामहरू एकदमै पुअरली भइरहेको छ, जसले गर्दाखेरि यसपालको बजेट नेक्स्ट इयर पनि त्यो काम दिने भइरहेको छैन। पैसा र पावरको भरमा चाहिँ नेताहरूले चाहिँ यो बजेटलाई चाहिँ त्यसरी पैसा उनीहरूको लागि किनबेचको रूपमा चाहिँ माध्यम एउटा यो बजेटलाई बनाएको छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ जनताको पक्षमा छैन। त्यो कारणले गर्दाखेरि अहिले देशमा चाहिँ बेरोजगारी बढेर युवाहरू चाहिँ विदेश हिँड्नुको मूल कारण चाहिँ देशमा सही बजेट नआउनुको कारण चाहिँ यो हो। निमुखालाई चेपेर अथवा किसानले पाउनुपर्ने मलहरू हैन, शिक्षामा राम्रो परिवर्तन हुनुपर्ने अथवा शिक्षालाई राम्रो जोड दिनुपर्ने ठाउँमा नल्याएर भूमाफियाहरू जस्तो व्यक्तिहरूलाई मात्र फाइदा हुने काम मात्र यो बजेटले गरेको छ। आम नागरिकलाई फाइदा हुने काम चाहिँ पटक्कै गरेको छैन। मलाई चाहिँ सबैको पक्षमा भएको छैन जस्तो लाग्छ। नेपाल दूरसञ्चार प्राधिकरणले दर्ता नभएका मोबाइलको राजस्व असार मसान्तसम्म बुझाउन सूचना जारी गरेको छ। सरकारले ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अन्तर्गत राजस्व नबुझाए नेटवर्क लक हुने प्राधिकरणले जानकारी समेत दिएको छ। नेटवर्क लक भएपछि भने मोबाइल नै नचल्ने प्राधिकरणको भनाइ छ। एक रिपोर्ट। दर्ता नभएका मोबाइल असार महिनाभित्र राजस्व तिरेर दर्ता गर्न सकिने भएको छ। दर्ता नभएका मोबाइलको राजस्व बुझाएर असार 30 गतेसम्म दर्ता गर्न सकिने नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले कार्यान्वयनमा ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएसमा आवश्यक विवरण भरेर राजस्व बुझाएपछि मोबाइल दर्ता गर्न सकिने व्यवस्था छ। 2079 साल पुस 15 गतेदेखि एमडिएमएस प्रणाली कार्यान्वयनमा आएको भए पनि
चर्को विरोधपछि सरकारले स्थगित गरेको थियो। यसअघि नै प्राधिकरणले असोज 1 गते यसको परीक्षण सुरु गरेको थियो। 2079 भदौ मसान्तभित्र प्रयोगमा रहेका सबै मोबाइललाई स्वत उक्त प्रणालीमा दर्ता गरिएको थियो। त्यस यता दर्ता भएका मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था प्राधिकरणले गरेको छ। नेपालमा अवैध रूपमा भित्रिएका करिब 50 लाख मोबाइलहरू छन्। ती मोबाइल दर्ता भए राजस्व पनि बढ्ने प्राधिकरणको अनुमान छ। जेठ 15 सम्म जुन ग्रे लिस्टमा छ त्यो ग्रे लिस्टमा ल्याउनको लागि चाहिँ ग्रे लिस्टलाई व्हाइट लिस्टमा ल्याउनको लागि चाहिँ जुन 1 लाख भन्दा बढीको मोबाइल सेट छ त्यसलाई चाहिँ 10,000, अरू स्मार्टफोनलाई 3,000 र फिचर्ड फोनलाई चाहिँ 200 रुपियाँ हैन। भनेपछि चाहिँ तोकिया छ त्यो अनुसार अब त्यो अनुसार चाहिँ के हामीले चाहिँ राजस्व खाता जुन नेपाल सरकारको छ महालेखा नियन्त्रकको कार्यालयको अन्तर्गत रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर आरएमआइएस हामीले भन्छौँ हैन। अनि त्योसँग चाहिँ एमडिएमएसलाई इन्टिग्रेट गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक मार्फत दर्ता नभएका मोबाइल राजस्व तिरेर दर्ता गर्न सकिने व्यवस्था गरेपछि भन्सार विभागले त्यसमा कार्यान्वयनका लागि असार मसान्तको समय तोकेको छ। असार भित्र दर्ता नहुने मोबाइलमा नेटवर्क लग हुनेछ। नेपाल दूरसञ्चार प्राधिकरणको सेवा लिन पाइने छैन। अहिले किन्दाखेरि चाहिँ त्यो चेक गर्नु पर्यो। चेक भने यो नेपालमा जुन मोबाइल तपाईको चाहिँ वैध च्यानल भन्नु न बाट आएछ त्यो व्हाइट लिस्टमै हुन्छ हैन। अब जुन दर्ता नगराइकन ल्याएछ त्यो चाहिँ व्हाइट लिस्टमा हुँदैन। भनेपछि चाहिँ अलरेडी दर्ता भएको मोबाइल किन्यो भने त्यसमा त अरू दर्ता आफूले गर्नै परेन। आर्थिक विधेयकमा विभिन्न कारणले दर्ता हुन नसकेका मोबाइल फोन सेटको IMEI नम्बर उल्लेख गरेर एकमुष्ट महसुल बापत आइफोन र 1 लाख भन्दा बढी मूल्यका लागि प्रति फोन 10,000 रुपैयाँ बुझाउनु पर्ने उल्लेख छ। स्मार्टफोन सेटका लागि प्रति फोन सेट 3,000 रुपैयाँ र स्मार्टफोन बाहेकका अन्य साधारण मोबाइल फोनका लागि प्रति फोन सेट 2,000 रुपैयाँ बुझाएर एमडिएमएस प्रणालीमा दर्ता गर्न चाहे प्राधिकरणले यस्ता फोन दर्ताको व्यवस्था गर्ने व्यवस्था गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले आफ्ना मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने कामलाई प्राथमिकता दिएको बताएका छन्। आइतबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री आचार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने व्यवस्था गरिएको पनि बताए। गैर सरकारी संस्थाहरूले आफू खुसी काम गरिरहेको गुनासो आइरहेका बेला मन्त्री आचार्यले उनीहरूलाई राष्ट्रिय आवश्यकताको आधारमा परिचालन हुने गरी आवश्यक व्यवस्था मिलाइएको बताएका छन्। हराएका बालबालिकाहरूको खोज तलास गरी परिवारमा पुनर्मिलन गराउने, व्यवहारिक फेला परेका बालबालिकाको उद्धार गरी पारिवारिक पुनर्मिलन तथा अस्थायी संरक्षण सेवा केन्द्रमा पुनर्स्थापना गराउने र जोखिममा परेका बालबालिकाको उद्धार गरी संरक्षण तथा व्यवस्थापन गर्ने तथा राहत, मनोविमर्श, परामर्श लगायत कानुनी सहयोग प्रदान गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। मन्त्री आचार्यले समाज कल्याण परिषदको कामलाई प्रभावकारी बनाउने गरी अनुगमनको कामलाई विशेष जोड दिएको दाबी समेत गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी 3 वर्षभित्र काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण कार्य सम्पन्न हुने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री ज्वालाले सो द्रुत मार्गको निर्माणका लागि आगामी आर्थिक वर्षका लागि 22 अर्ब बजेट व्यवस्था गरिएको पनि बताए। उनले मन्त्रालयको बजेट चालु आर्थिक वर्षको भन्दा करिब 37 अर्ब घटेकाले सबै क्षेत्रको मागलाई सम्बोधन गर्न सकिने अवस्था नरहेको स्पष्टीकरण समेत दिए। मन्त्री ज्वालाले सो द्रुत मार्गको निर्माण कार्यलाई नेपाली सेनाले तीव्र गतिका साथ अघि बढाएको पनि संसदलाई जानकारी गराए। सबभन्दा धेरै एउटा सुविधा दिन
सेवा सुविधा दिने सडक पनि हो। त्यसका निम्ति 22 अर्ब, पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमला कञ्चनपुर 4 लेन सडक विस्तारका लागि 7 अर्ब 32 करोड, यो कुल बजेटको करिब 33% हुन आउँछ। र मध्य प्रदेशभन्दा कर्णाली प्रदेशमा धेरै बजेट छुट्याइयो भन्ने कुरा सायद यिनै तथ्यहरूद्वारा खण्डित हुन्छ भन्ने मैले विश्वास लिएको छु। मन्त्री ज्वालाले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रको निर्माण कार्यलाई तोकिएकै समयमा सम्पन्न गराउन र गुणस्तरीय बनाउन आफू लागि पर्ने समेत बताएका थिए। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझा विषय बनाएर अघि बढ्न जरुरी रहेको बताएका हुन्। उनले आर्थिक प्रणालीलाई लयमा ल्याउनको निम्ति सत्तापक्ष र प्रतिपक्ष बालिने अवस्थामा देश नरहेको जिकिर गरे। देशको आर्थिक अवस्था सुधार गर्नको निमित्त सामूहिक रूपमा अघि बढ्ने एउटा साझा सङ्कल्पको आवश्यकता देशमा रहेको उनको भनाइ छ। सबैले सङ्कल्प गर्नुपर्ने साझा विषयको रूपमा आर्थिक प्रणालीलाई लयमा ल्याउनको निम्ति सामूहिक सङ्कल्पको चाहिँ साझा विषयको रूपमा हामी पक्ष र प्रतिपक्षमा बाँडिने अवस्था भने साँच्चीकै देशमा छैन। त्यसकारणले हामीले यो कतिपय चाहिँ देशको आर्थिक अवस्था सुधार गर्नको निम्ति हामी सामूहिक रूपमा अगाडि बढ्ने र एउटा साझा सङ्कल्पको आवश्यकता छ। सांसद पौडेलले आर्थिक वृद्धि दर कम हुँदै जानु राज्यको साझा चुनौतीको विषय रहेको पनि उल्लेख गरेका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले दुग्ध विकास बोर्डले गरेको कामप्रति सरकार सन्तुष्ट नभएकाले खारेज गर्न लागेको बताएका छन्। आइतबार ललितपुरमा भएको डेयरी दर्पण विमोचन कार्यक्रममा भुसालले सरकारले जुन उद्देश्य लिएर बोर्डको स्थापना गरेको थियो बोर्डले त्यो उद्देश्य अनुसार काम गर्न नसकेको बताएका हुन्। उनले दुग्ध विकास बोर्ड दुधको विकास र अनुसन्धान तथा समन्वय गर्ने भनेर स्थापना भए पनि त्यस्तो काम गर्न नसकेको बताए। उनले बोर्डको काममा सरकार सन्तुष्ट नभएर र खर्च कटौती पुनरावलोकनको आयोगको सिफारिसको आधारमा खारेजको सूचीमा परेको बताएका हुन्। धेरै पहिले यो चाहिँ खर्च पुनरावलोकन सम्बन्धी जुन समिति बनेको थियो डिल्लास खनालको संयोजकत्वमा त्यसले गरेको सिफारिसका आधारमा आज त्यो सबैलाई थाहा छ, जगजाहेर छ। त्यहाँ अहिले नै यो सरकारले गरेको कि भन्ने ढङ्गले जुन खालको चाहिँ प्रहार गर्न खोजेको जस्तो म देख्छु त्यो चाहिँ अलि उपयुक्त छैन भन्ने मलाई लाग्छ। यसबारे योभन्दा बढी म चाहिँ भन्न आवश्यक ठान्दिनँ। सरकारले दुध विकास गर्न चाहेको अस्ति भर्खर मुद्रा राँगा चाहिँ किन ल्याउँथ्यो होला, यसैका निम्ति गाउँले आफै भन्नुभएको छ नस्ल सुधारको कुरा। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले सरकारले दुग्ध विकास बोर्ड खारेज गर्ने प्रस्ताव फिर्ता लिनुपर्ने बताए। उनले जीडीपीमा 8% योगदान दिने क्षेत्रको बोर्डलाई खारेज गर्न नहुने बताएका हुन्। खारिज गर्ने यो क्यारेज बजेटले प्रस्ताव ल्याएको छ। अब यो 6 करोड मात्रै त्यसलाई अनुदान दिएर छ बोर्डलाई। त्यसको लागि यत्रो सम्भावना भएको यत्रो ठुलो सेक्टर 30 लाख रोजगारी दिने 7-8% जीडीपीको योगदान दिने सेक्टरलाई बोर्ड किन खारिज गर्नु पर्थ्यो? बरु त्यसलाई त इम्पावर गर्नु पर्थ्यो, त्यसको गतिविधि बढाउनु पर्थ्यो। हामी स्वावलम्बी हुन गइरहेको अवस्था थियो। केही उद्योगहरूले लबिङ गरेर बाहिरबाट पाउडर दुध र चीज ल्याउन रोक लगाएको भन्दै त्यसको कारण दुधको मूल्य बढेको उनको भनाइ छ। जेठ 31 गतेबाट नेपालमा मनसुन सुरु भइसकेको छ। नेपालमा बङ्गालको खानी हुँदै मनसुन भित्रिने हुँदा सामान्यतया भारतको केरलामा मनसुन सुरु भएको एक सातापछि नेपालमा पनि आइपुग्ने मौसमविदहरू बताउँछन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष कम पानी पर्ने समेत मौसमविदहरूले बताएका छन्। एक रिपोर्ट। जुनको दोस्रो साता अर्थात् जेठ अन्तिम साताबाट मनसुन सुरु हुने भनिए तापनि हरेक वर्ष ठिक यही समयमा मनसुन सुरु हुन्छ भन्ने हुँदैन। तर नेपालमा यो वर्ष भने मनसुन जेठ 31 गतेबाट नै सुरु भइसकेको छ।
स्थानीय वायुको प्रभाव रहेको मौसमी प्रणालीमा कुनै पनि समय मौसममा बदली भएर हावाहुरी तथा चट्याङसहित झडीक वर्षा हुन्छ। देशका पूर्वी भूभागबाट मनसुन भित्रिने भएकाले अबको 3-4 दिनसम्म मनसुन सक्रिय हुनुका साथै पश्चिमी भागमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। त्यस्तै अघिल्ला वर्षको तुलनामा यो वर्ष पानी कम पर्ने समेत उनले बताएका छन्। गत वर्ष भन्दा हामीले चाहिँ अलिकति कम वर्षा हुन्छ भन्ने आकलन गरेका छौँ। यो मनसुन सुरु हुनुभन्दा अगाडि, यो वर्षको मनसुनभन्दा अगाडि हामी चाहिँ अगाडि करिब 1 महिना अगाडि नै हामीले चाहिँ यो वर्षको मनसुन कस्तो हुन्छ भनेर एउटा सिजनल आउटलुक भन्ने हुन्छ त्यो निकालेको थियो। त्यसमा पनि औसतभन्दा कम वर्षा हुन्छ भनिएको छ। त्यो भावनाले अब त्यसो भन्दै गर्दाखेरि औसत भ्यालु भनेको लगभग हाम्रो 1500 मिलिमिटर देशभरिमा वर्षा हुन्थ्यो भने त्योभन्दा कम भयो भने चाहिँ औसतभन्दा कम ±10%लाई हामीले चाहिँ एभरेज मान्छौँ। त्योभन्दा कम हुन्छ भने कम औसतभन्दा कम भनिन्छ, बढी हुन्छ भने औसतभन्दा बढी वर्षा भनिन्छ। त्यो भन्नाले टोटल एमाउन्टमा चाहिँ औसतभन्दा कम देखिन्छ। तर यो मनसुनमा हुने गतिविधिहरू, मनसुनी गतिविधिबाट हुने विपत्तिहरू नै कम हुन्छ अथवा वर्षै हुँदैन भन्न खोजेको हो। त्यसलाई त्यसरी बुझ्नु हुँदैन। पानी नपर्दा किसानहरूले धान रोप्न पाएका थिएनन्, तर अहिले पानी पर्न सुरु गरेपछि किसानहरूलाई सहज भएको र मनसुन सक्रिय हुने हुँदा कृषकहरूलाई फाइदा हुने उनको भनाइ छ। किसानसँगको इन्टरेक्सनमा पनि अब अहिले बिउ बिजन कतिपय चाहिँ धान बिउहरू राखेको तर अब रोप्ने बेला भएको छ, रोपाइको बेलामा जो समयमै पानी परेको छ भन्ने कुराहरू छ। विगतमा अलिकति खडेरी भयो होइन, विन्टर पनि यसपालि अलि ड्राई जस्तै भयो, सुक्खा। पछिल्लो उसमा त केही पानी परेको थियो। प्री मनसुनमा पनि लामो समय लगभग 20-25 दिन 1 महिना जति त्यति पानी पर्न पाएन होइन, खडेरी नै थियो। त्यही भएर तराईका कतिपय क्षेत्रमा चाहिँ हिट वेभ होइन, तातो लुहरू पनि चल्ने कुराहरू हामीले बुलेटिन पनि जारी गऱ्यौँ। त्यसले गर्दा धेरै नै सुक्खा भएको थियो। अब त्यसरी धान रोप्न पाइँदैन कि कतिमा धानको बिउहरू पनि जलिसक्यो, रोप्न नपाएर भन्ने कुराहरू पनि त्यो त्यस मनसुन चाहिँ सुरु भएको छ होइन। यसले पक्कै पनि किसानलाई राहत नै दिन्छ। मनसुनी प्रणाली छिमेकी मुलुक भारत हुँदै नेपालको पूर्वी भूभागबाट भित्रने गर्दछ। भूमध्य रेखाको प्रशान्त महासागरमा विकसित हुने मनसुन प्रणाली उत्तरतिर सर्ने क्रममा मालदिव, श्रीलङ्का हुँदै म्यानमारको आकाशमा पुग्छ। त्यसपछि बङ्गलादेश र भारतमा भित्रिएपछि बल्ल नेपालको आकाशमा मनसुन भित्रन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 62.21 अङ्कले बढेर 2117.73 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.60 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.89 अङ्कले बढेको छ। नेप्से 62 अङ्कले बढेसँगै नेप्से परिसूचक 2100 बिन्दुमाथि पुगेको छ। आइतबार कारोबारमा आएका 275 कम्पनीको 1,47,51,000 किता सेयर 6,49,04,12,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सो कारोबार पछिल्लो 6 महिनाको सबैभन्दा धेरै हो। गत पुस 26 गते नेप्सेमा 7,40,00,000 कारोबार भएको थियो। गत बिहिबार 3,44,48,62,000 रुपैयाँको कारोबार भएको थियो। बिहिबारको तुलनामा आइतबार दोब्बरले कारोबारको रकममा वृद्धि आएको छ। आइतबारको कारोबारमा नेप्सेका 13 उपसूचकको परिसूचक हरियाली भएको छ, जसमा सबैभन्दा बढी जीवन बिमा उपसमूहको परिसूचक 7.79% बढेको छ। निर्जीवन बिमा उपसमूहको परिसूचक 6% भन्दा बढीले बढेको छ भने वित्त, अन्य र व्यापार उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ। अब इन्टरनेसनल न्यूज।
रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका लडाकुहरूले विद्रोहको घोषणा गरेको 24 घण्टामै रोस्तोभ अन-डोन शहरबाट पछि हटेका छन्। यसअघि वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले रक्तपात रोक्न आफ्ना लडाकुहरूलाई युक्रेन फर्कन आग्रह गरेका थिए। रुसी मिडियाका अनुसार प्रिगोजिन अब बेलारुस गएका छन्। उनी र वाग्नर समूहका लडाकुहरू विरुद्धको आरोपहरू खारेज हुने बताइएको छ। एक रिपोर्ट। रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका लडाकुहरू विद्रोहको घोषणा गरेको 24 घण्टामै रोस्तोभ अन डोन शहरबाट पछि हटेका छन्। यसअघि वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले रक्तपात रोक्न आफ्ना लडाकुहरूलाई युक्रेन फर्कन आग्रह गरेका थिए। रुसी मिडिया रिपोर्टका अनुसार प्रिगोजिन अब बेलारुस जानेछन् र उनी वाग्नर समूहका लडाकुहरू विरुद्धको आरोप खारेज हुनेछ। यो सँगै रुसमा नाटकीय र अशान्तिपूर्ण दिनको अन्त्य भएको विश्वास गरिएको छ। वाग्नर समूह पैसाको लागि लड्ने भाडाको निजी सेना हो। हाल युक्रेन युद्धमा वाग्नर समूहका लडाकुहरू रुसी नियमित सेनासँगै युक्रेन विरुद्ध लडिरहेका छन्। मस्कोमा पनि कडा सुरक्षा व्यवस्था गरिएको थियो। युक्रेनमा युद्ध कसरी लड्ने भन्ने विषयमा वाग्नर समूह र रुसी सेनाबीच तनाव बढिरहेको थियो। प्रिगोजिनले हालैका महिनाहरूमा रुसको सैन्य नेतृत्वको खुलेर आलोचना गर्दै आएका थिए। शनिबार वाग्नर समूह र रुसी सेनाबीच टकराव सतहमा देखियो। वाग्नरका लडाकुहरूले शनिबार युक्रेनमा रहेको आफ्नो शिविरबाट बाहिर निस्केर दक्षिणी सहर रोस्तोभ अन डोन पुगे र रुसी सेनाको दक्षिणी कमान्डको मुख्यालय कब्जा गरे। तीव्र रूपमा विकास भइरहेको घटनाक्रममा वाग्नर लडाकुहरूले क्षेत्रीय सैन्य कमान्ड र मस्को जाने बाटोमा भोरोनेज सहरको उत्तरमा रहेको र सैन्य स्थानहरू कब्जा गरे। वाग्नरका लडाकुहरू रुसको राजधानीतर्फ अघि बढ्न थालेपछि सरकार रुसका धेरै क्षेत्रमा कडा सुरक्षा व्यवस्था गर्न बाध्य भएको थियो। मस्कोको सडकमा ट्याङ्कहरू तैनात गरिएका थिए भने सुरक्षा बलहरू ठाउँ ठाउँमा तैनात गरियो। मस्कोका मेयरले नागरिकहरूलाई घर बाहिर ननिस्कन अपिल नै गर्नु परेको थियो। यसैबीच चेचन्याका विशिष्ट सैन्य बलहरू मस्कोतर्फ अघि बढेको रिपोर्टहरू पनि आए। यदि आवश्यक परेको खण्डमा चेचेन लडाकुहरू वाग्नर समूहका लडाकुसँग भिड्न तयार रहेको बताइएको थियो। वाग्नर समूहको यो दुस्साहसको जवाफमा राष्ट्रपति पुटिनले रुसलाई धोका दिने सबैले परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएका थिए। तनाव उत्कर्षमा थियो भने सँगै भिडन्त रोक्ने प्रयासहरू पनि भइरहेका थिए। एक्कासी शनिबार साँझ तनाव कम गर्न र स्थितिलाई नियन्त्रण गर्ने सहमति भएको समाचार सार्वजनिक भएको थियो। बेलारुसका नेता अलेक्जेन्डर लुकासेन्को र येभगेनी प्रिगोजिन बीच लामो कुराकानीपछि प्रिगोजिनले एक विज्ञप्ति जारी गर्दै रक्तपात रोक्न पछि हटिरहेको जानकारी दिए। केही घण्टापछि रोस्तोभ सहरबाट वाग्नर लडाकुहरू पछि हटेको भिडियोहरू आउन थाल्यो। समर्थकहरूको नाराको बेजमा प्रिगोजिन मानिसहरूसँग हात मिलाउँदै देखिएका थिए। प्रिगोजिन पछि हटेसँगै उनी विरुद्धको पक्राउ पुर्जी रद्द गरिएको र उनी वाग्नर समूहका लडाकुहरू विरुद्धको आपराधिक मुद्दाहरू खारेज गरिएको बताइएको छ। यता रुसी सेनासँग विद्रोह प्रयास गरेर अन्तिममा पछि हटेको भाडाका सैनिक खटाउने वाग्नर काण्डबारे अमेरिकालाई अग्रिम जानकारी भएको दावी गरिएको छ। अमेरिकी अखबार न्युयोर्क टाइम्सले रुसलाई फाइदा हुने देखिएकाले अग्रिम जानकारी अमेरिकाले नदिएको रिपोर्ट गरेको छ। न्युयोर्क टाइम्स मात्रै होइन, अमेरिकी विश्व च्यानल CNN ले पनि वाग्नर काण्डबारे अमेरिकी अधिकारीहरूलाई अग्रिम जानकारी भएको उल्लेख गरेको छ। अमेरिकी मिडियाले यी रिपोर्टहरू रुसी सरकारी विश्व च्यानल RTले उल्लेख गरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। किर्गिस्तानमा जारी काबा पुरुष भलिबल प्रतियोगितामा अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। जारी प्रतियोगितामा नेपालको यो 6औं हार हो। प्रतियोगितामा नेपालले कुनै खेल जित्न सकेन। बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा नेपाल उज्बेकिस्तानसँग 25-21, 25-22 र 25-23 को सोझो सेटमा पराजित भएको छ। नेपाल यसअघि पहिलो खेलमा मङ्गोलिया, दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा इरानसँग, चौथो खेलमा तुर्की मिनिस्तान र 5औं खेलमा आयोजक किर्गिस्तानको बी टोलीसँग पराजित भएको थियो। काबा पुरुष भलिबलमा नेपाल सहित आयोजकको 2 टोली इरान, मङ्गोलिया, उज्बेकिस्तान गरी 7 टोलीको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिनमा हुने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिका लागि खेल्ने भएका छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुनको जलहरी अनुसन्धान गर्न अख्तियारको टोली पशुपतिनाथ मन्दिरमा, खाली गराइयो मन्दिर परिसर, जलहरीको तौल, सुनको गुणस्तर लगायत विषयमा परीक्षण। 753 स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो सबैभन्दा बढी 25 अर्ब 54 करोड बजेट, स्थानीय उत्पादनलाई महत्त्व। विदेशबाट ल्याइएका मोबाइलको कर तिर्न भन्सार विभागको अपिल। असार मसान्तसम्म कर नतिरे मोबाइल नचल्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। 24 घण्टा बित्न नपाउँदै रुसमा वाग्नर समूहको विद्रोह स्थगित। लडाकुका प्रमुख विदेश छाडेर बेलायतमा, वाग्नर प्रमुख येगभेनी विरुद्धको फौजदारी मुद्दा फिर्ता। र किर्गिस्तानमा जारी काबा पुरुष भलिबल प्रतियोगितामा नेपालको लगातार 6औं हार। अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।